हामी धेरैले देखेको र भोगेको नेपाल कोलाहलयुक्त सहरी क्षेत्र या त पहाडका ग्रामीण क्षेत्र। हाम्रो तर्फबाट नेपाल सोच्दा हामी सहर या गाउँ सहज रूपमा सोच्छौँ। यस्ता सहर या गाउँभन्दा भिन्न र धेरै टाढा रहेको एउटा एक्लो गाउँको यात्रा छ आजको। गाउँको नाम ओलाङचुङगोला। नजिकको अर्को बस्तीबाट कैयौँ दिनको यात्रामा मात्र पुगिने स्थान। एक जमानामा तिब्बतको नुन नेपालमा बेच्ने बजार। यहाँ आज पनि पुरानै परम्परा र संस्कार भेट्न सकिन्छ। ओलाङचुङगोला छेउछाउका ठाउँहरू यति सुन्दर, तर पर्यटकको आँखा भने पुगिन नसकेको यता। गोला पुग्न त्यति सहज पनि छैन। कैयन दिनको यात्रा रहन्छ त्यहाँ पुग्न। बीचमा बास बस्नुपर्ने हुन्छ गोला र तिब्बत सीमा क्षेत्र पुग्नका निम्ति। तमोर नदीको किनारै किनार पैदल यात्रा चाहिँ निकै रोचक रहन्छ। स्थानहरू उत्तिकै सुन्दर, प्रकृतिले सदैव स्वागत गरिरहने। माथि ओलाङचुङगोलाका 3 जना स्थानीय दाजुहरू चाहिँ चौरी 17वटा लिएर हामीलाई लिन आउनु भएछ। छेउबाट तमर नदी बगेको छ, त्यो कारणले हामीले पानी चाहिँ तमरबाट ल्याउन पायौँ। अब यहाँनिर हामी खाना खान्छौँ। पहिलेका कथा किम्बदन्तीहरूमा सुन्न पाइने ओलाङचुङगोला अहिले देख्दा ती कथाहरू वास्तविक रहेछ भन्ने आभास हुन्छ। जस्तै ओडारहरूमा चाहिँ बसेर कैयन दिन लगाएर चाहिँ ओलाङचुङगोला पुग्ने चाहिँ मैले यो कथाहरूमा सुनेको सानो हुँदाखेरि। अहिले चाहिँ यो ओडार त्यही मध्येको एउटा ओडार रहेछ। त्यही जमानामा त जिन्दगी एकदमै कष्ट थियो नि। हामी चाहिँ बर्खामा चाहिँ उँभो जान्थ्यो, हिउँदो लागेपछि हामी ओह्रालो झर्थ्यो कि। धेरैले एउटा काल्पनिक गाउँ र नाम सोच्ने गरेको ओलाङचुङगोला कुनै लावण्य देश समान। यसको वास्तविक यात्रा रहनेछ आज। तिब्बती सीमा छेउ अन्य स्थानसँग आइसोलेटेड भई बसेको, दुर्गम तर रोचक, आफू लुकेको तर सभ्यता देखाएर बाँचेको, पूर्वको लुकेको हिरा ओलाङचुङगोला। यो स्थान हो ताप्लेजुङको फुङलिङ बजार। फुङलिङ बजार ताप्लेजुङ जिल्लाकै सदरमुकाम हो। नेपालको सबैभन्दा पूर्वोत्तर जिल्ला हो। यो जिल्लाले भारत र चीन दुवै देश छोएको छ। भारतको सिक्किम पूर्वतिर भने उत्तरमा तिब्बत। फुङलिङ बजार ताप्लेजुङ जिल्लाकै ठुलो सहर हो। सदरमुकाम भएकाले निकै व्यस्त पनि छ फुङलिङ बजार। प्रायःजसो पाथिभरा देवी दर्शन गर्न आउने धार्मिक पर्यटकहरूले भरिभराउ हुन्छ फुङलिङ बजार। त्यसो त ताप्लेजुङमा अन्य धेरै पर्यटकीय क्षेत्र छन्। घुन्सा हुँदै कञ्चनजङ्घा बेस क्याम्प, तिम्बुङ पोखरी र अन्य स्थान जाने पर्यटकहरूको प्रवेशद्वार हो यो फुङलिङ बजार। हामीले पनि एक रात फुङलिङ बजारमा बितायौँ। अब भने अति रोचक यात्रा सुरु हुँदैछ यहाँबाट। आज बिहानै ताप्लेजुङ फुङलिङ बजारमा 5-6वटा गाडीहरू लोड भए। धेरै सामानहरू बोकेर र हामी लगभग 20-22 जनाको टोली छ। यहाँबाट चाहिँ ओलाङचुङगोलातर्फ प्रस्थान गर्दैछौँ। ओलाङचुङगोला एउटा पुरानो बजार, एउटा नयाँ संस्कृति, नौलो संस्कृति बोकेको, जुन हामीले चाहिँ पृथक मान्न सक्छौँ त्यसलाई। सँगसँगै हामी सेन्जेमा पोखरी पनि पुग्नेछौँ। त्यो एउटा एक प्रकारको हिमाली वातावरणको दृश्यहरू हामी राख्नेछौँ। सँगसँगै त्यहाँको संस्कृति अनि त्यहाँ लाग्ने मेला, त्यहाँको पर्वहरूको पनि विवरण राख्ने प्रयास गर्नेछौँ। आजको लागि भने हामी फुङलिङ बजारबाट अगाडि बढ्ने तयारी गर्दैछौँ। लगभग 6 घन्टा हिँडेपछि हामी इलाडाँडा भन्ने ठाउँमा पुग्छौँ र त्यहाँ हाम्रो समूहले आज त्यहाँ लन्च लिनुहुनेछ। त्यो सुके पानीबाट 2 घन्टा जति हिँडेपछि मगुवा भन्ने ठाउँमा आज हाम्रो क्याम्पिङ रहनेछ। बिहानै 6 बजेतिर हामी 5वटा गाडीमा ओलाङचुङगोलातर्फ निस्क्यौँ। फुङलिङ बजारबाट क्रमशः ओह्रालो झर्न लाग्यो हाम्रो गाडीहरू। हामी हाङदेवा हुँदै तल तमोर नदी छेउ झर्नेछौँ। त्यहाँबाट लगभग तमोर किनारै किनार अघि बढ्नेछौँ। बाटो निकै अप्ठ्यारो छ। हामीलाई यो घत्रा घुत्रु गर्दा गर्दै हामी तल तमर नदीको किनारतिर लगभग आइपुगेका छौँ। लगभग हामी ताप्लेजुङ बजारबाट हिँडेको त्यस्तै आधी घन्टा 45 मिनट भयो होला।
बाटोको अवस्था त राम्रै छ, तर अलिकति ढुङ्गेन बाटो भएकोले यो मोटरसाइकल लागि ठिक छ र 4 व्हिल गाडीको लागि मात्र उचित छ। अन्य साना गाडीहरू आउन चाहिँ मुस्किलै पर्ने खालको बाटो छ। साना गाडीलाई मुस्किल भन्दा पनि असम्भव प्राय नै छ मार्ग। यही बाटो कुद्ने विशेष गाडीहरू मात्र चल्न सक्छन् यता। मिथलुङ बजार, यसलाई चाहिँ मिथलुङ बजार भनिँदो रहेछ। मिथलुङ प्राय पुरानै प्रकारका घरहरूले भरिएको छ मिथलुङ बजार। कति सुन्दर गाउँ। भर्खरै धान काटिएको यो बेसीमा पर्ने क्षेत्र भएकोले धानबाली राम्रो हुने रहेछ। यो अर्को बजार क्षेत्र, यसलाई सीमा भनिँदो रहेछ। निकै ठुलो बजार क्षेत्र छ यहाँ। सीमा बजारमा पक्की घरहरू बनिसकेका देखिन्छन्। पुराना र नयाँ घरहरूको संयोजन छ सीमा बजारमा। ताप्लेजुङ फुङलिङ बजारबाट हामी लगभग 6 बजे त्यस्तै हिँडेको। 2.5 घन्टामा हामी यो थिवा भन्ने स्थानमा आइपुगेका छौँ। थिवामा यसै हेर्दाखेरि यहाँ करिब 100 घरहरू भएको एउटा झुरुप्प परेको बस्ती साह्रै सुन्दर छ। यहाँनिर चाहिँ हामीले सानो एउटा विश्राम लिने भयौँ। यहाँ हामी खाजा खानेछौँ अनि फेरि अगाडि बढ्नेछौँ र अन्त कतै अगाडि कतै हामी फेरि लन्च गर्नेछौँ। त्यहाँबाट हामी इला डाँडा हुँदै केही अगाडिसम्म गएर आज क्याम्प गरेर बस्ने योजना छ भने भोलि चाहिँ हाम्रो पैदल यात्रा रहनेछ दिनभरिको। हामी खाजा खान रोकिएको स्थान ताप्लेजुङको फक्तालुङ गाउँपालिका अन्तर्गत पर्ने थिवा वरपर 80 देखि 100 घर दूरी रहेका छन्। सडकभन्दा केही उचाइमा रहेको सानो गाउँ, परम्परागत घरहरूले भरिभराउ। तलबाट बहेर गएको छ तमर नदी। तमरभन्दा पूर्वतर्फको पहाडी भित्तामा बसेको सानो तर सुन्दर गाउँ थिवा कति मनमोहक। थिवामा साधारण चिया खाना लियौँ सबैले। फेरि त्यस्तै ढुङ्गेन सडक। यसरी ढुङ्गाले छोपेको सडक हुँदा बर्खामा पनि यातायात सहज हुन्छ, हिलो हुँदैन सडकमा। बीचमा विभिन्न गाउँ बस्ती साना बजार क्षेत्रहरू पार गर्दै हामी अघि बढी नै रह्यौँ। हामी तल झरेर तमर किनार आइपुग्यौँ। यहाँ हेलो खोला र तमर मिसिएको देख्न सकिन्छ। यता पुल छ, हामी त्यही तर्छौँ अब। यस पुललाई रानी पुल भनिँदो रहेछ। यहाँ साँप देखियो एउटा। तमर कटे पश्चात फेरि उकालो चढियो र एउटा फाँटिलो स्थान आइपुग्यो। यस स्थानलाई लेलेप भनिन्छ। स्थानीयहरू आफ्नै कर्ममा व्यस्त। कोदो टिप्ने काम चल्दैछ यता। लेलेपमा कञ्चनजङ्घा संरक्षण क्षेत्रको एउटा ठुलो र भव्य भवन रहेछ। दक्षिणतर्फ पहाडी खोज चिर्दै तमर बहेर गएको छ। यता उत्तरतर्फ यहीँबाट घुन्सा र कञ्चनजङ्घा बेस क्याम्प जाने पैदल मार्ग छुट्ने रहेछ। हामीले रानी पुलमा तमर नदी कट्यौँ। त्यस पछाडि भेटिने पहिलो गाउँ यो लेलेप। फक्तालुङ गाउँपालिका अन्तर्गत नै पर्ने यो लेलेप। सुन्दर गाउँ, ग्रामीण क्षेत्र, चटक्क परेका घरहरू, समथल भाग मिलेको बस्ती, एकदमै प्यारो, एकदमै सुन्दर देखिने स्थान। वारपरका अन्य गाउँभन्दा केही ठुलो र फाँटिलो स्थानमा फिजारिएको गाउँ लेलेप। निकै सुन्दर हरियाली गाउँ।
गाउँकै बिचमा बनेको विद्यालय, सिमेन्टेड पक्की भवन छ विद्यालयको। लेलेपबाट अघि बढ्दा सडक छेउमै सुन्दर झरना देखियो। झरनाको नाम थाहा भएन, ठुलो पानीको बहाव छ झरनाको। हाम्रो गाडी यो इला डाँडा भन्ने स्थानमा रोकियो। हाम्रो भोजन यहाँ हुनेछ आजको। अहिले चाहिँ हामी इला डाँडा पुग्यो। अघि बिहान चाहिँ ताप्लेजुङबाट आएर चाहिँ अब यहाँ लन्चमा ठ्याक्कै पुगेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ सुके पानी। त्यहाँसम्म चाहिँ गाडी, त्यहाँबाट चाहिँ हामी चौरी आएर हामीलाई पर्खिरहेको छ। त्यहाँबाट चाहिँ हामी चौरीमा भारी बोकाएर चाहिँ मगाउमा चाहिँ हाम्रो आजको क्याम्प। ल आज खाना लन्च चाहिँ कता लन्च चाहिँ हाम्रो इला डाँडाको यहाँ छिरिङ नामगेलकोमा। यो चाहिँ लन्च गर्ने घर। खाना थपौँ, त्यहाँ थपौँ अलिकति खाना पुग्यो। इला डाँडामा खाना खाएर हामी फेरि अघि बढ्यौँ। हाल गाडी सुके पानी भन्ने स्थानसम्म पुग्ने रहेछ। इला डाँडाबाट करिब 15 मिनट गाडी कुदेर यो स्थानमा रोकियो र अब गाडीको बाटो पनि सकियो। ओपोगोमो भन्ने ठाउँमा अब यहाँबाट चाहिँ यस्तो लास्ट गाडी आउने ठाउँ हो। यहाँबाट चौरीमा, यहाँ चौरी डन्नै छ, चौरीमा भारी बोकाएर जाँदैछौँ अब लुङ जानुलाई। यहाँबाट चाहिँ आज हामी यहाँ माथि मावा भन्ने ठाउँमा 2 घन्टा हिँडेर बस्छौँ। त्यसपछि लुङ भोलि पुग्छौँ हामी। सुके पानी भन्ने स्थानमा गाडीबाट सामान तामान झारियो। हामी ताप्लेजुङ फुङलिङ बजारबाट 7 घन्टाको चाहिँ यो मोटर यात्रामा चाहिँ यो सुके पानी भन्ने स्थानसम्म आएछौँ। यो सुके पानीबाट अगाडि सडक मार्ग छैन। अब यहाँबाट पैदल जानुको विकल्प छैन। यहाँबाट पैदल लगभग आज हामी 2 घन्टा जति हिँडेर माथि कुनै एउटा स्थानमा त्यहाँ टेन्ट क्याम्प गरेर बस्छौँ भने भोलिको चाहिँ यात्रा फेरि पैदल यात्रा 5-6 घन्टाको रहनेछ ओलाङचुङ गोलाको लागि। माथि ओलाङचुङ गोलाका 3 जना स्थानीय दाजुहरू चाहिँ चौरी 17वटा लिएर हामीलाई लिन आउनु भएछ। यहाँ चाहिँ चौरीहरू हामी पछाडि देख्न सक्छौँ। यिनीहरूले चाहिँ अब सामानहरू बोकेर चाहिँ माथि गोलासम्म नै लानेछन् भने हामी चाहिँ पैदल यात्राको चाहिँ विकल्प छैन। यहाँदेखि लगभग अब त्यही हो, आज 2 घन्टा, भोलि 6 घन्टाको पैदल यात्रा रहनेछ। ल अलि छिटो गर्नु पर्यो भने रात पर्छ, फेरि समस्या हुन्छ, अँध्यारोमा बत्ती हुँदैन। ए आज हामी बस्ने ठाउँ त जङ्गलै हो नि त लगभग, होइन? जङ्गलै हो। आगो बालेर फेरि बत्ती सत्ती केही छैन, समस्या हुन्छ फेरि भरे अँध्यारोमा। समूहको नाइके चौरीले चाहिँ यसरी कपाल लगाएको हुन्छ। यो राजा चौरी हो। यो चौरी लोड हुँदैछ। लहै लहै लहै। सुके पानीबाट हिँड्न सुरु गरियो। अब मात्र हुनेछ रोचक यात्रा। तल तमोर नदी, यसलाई तर्ने पक्की पुल छैन। झोलुङ्गे पुलबाट मानिस र जनावर भने तर्न सक्छन्। हामी झोलुङ्गे पुलबाट तमर तर्दैछौँ। अब 2 घन्टाको पैदल यात्रा आजको लागि। पहिरोले झरेको ढुङ्गा पुलमाथि नै बजारिएछ सायद। कहाँ पुग्यो यो कुनामा? बाटो छ त्यता? त्यतैबाट हो? बल्ल बल्ल हाम्रो गाउँको नजिक आइपुग्यौँ हामी एकदम खुसी छौँ। 16 वर्ष जस्तो उमेरमा एकपटक आएको थियो। मेरो प्यारेन्ट्स चाहिँ माथि ओलाङचुङ गोलाबाटै हो। त्यसपछि हामी धनकुटा हिलेमा मुभ भएको थियो। अनि त्यसपछि अमेरिका पुगेपछि 2019मा आएको। र 19मा मैले साथीहरूलाई चाहिँ के भनेको थिएँ, ओलाङचुङको साथीहरूलाई, मलाई एकचोटि यो ठाउँमा कन्सर्ट गर्नु मन छ मान्छे ल्याएर भन्ने मैले सोच बनाएको थिएँ। साथीहरूलाई कुरा पनि गरेको थिएँ।
त्यही मौका जुऱ्यो यसपालि साथीहरू पनि आउँदै हुनुहुन्थ्यो सल्लाह गरेर लु गरौँ न भनेर 2-4वटा सिङ्गर लिएर पनि आएको छौँ त्यही प्रोग्रामको लागि हिँड्दैछौँ अहिले यसपालिको विशेष कार्यक्रम चाहिँ फुटुको यो वार्षिकीहरू पूजा हो वार्षिक पूजा यो चाहिँ ठुलै पूजा वर्षमा एकचोटि लाग्ने हो र यसपालि चाहिँ अलिकति हामीले अलिकति नौलो तरिकाले गरौँ भनेर चाहिँ जस्तै अघि उहाँले भने जस्तै हामीले एउटा कन्सर्ट पनि राखौँ भनेको सानो एउटा अनि साथसाथै अनि यो अब फुटुको पूजा पनि भयो यो बाटो धेरै हिँड्यो हामीले भारी पनि बोक्यौँ पछि चौरी खेदेर धेरै हिँड्यो यो बाटो यहाँ त मेरो धेरै सम्झनाहरू छ कि यो मासतिर मेरो काकाको गोठ बस्छ काका चाहिँ अब 2 वर्ष जस्तो भयो बितेको गुली हो गुली तर उहाँको गोठ चाहिँ यो मासतिर बस्छ पहिले ताप्लेजुङ अथवा तलैदेखि ओलाङचुङ होला हिँडेर जाँदा फोङलिङ बजारदेखि यसै आउँदाखेरि यो बिचबिचमा चाहिँ अब कतै घरहरू पनि थिएनन् बस्नको लागि अहिलेको जस्तो क्याम्प गर्ने टेन्ट गर्ने त्यस्तो सुविधाहरू नहुँदा यस्तै ओडारहरूमा चाहिँ बसेर कैयन दिन लगाएर चाहिँ ओलाङचुङ होला पुग्ने चाहिँ मैले यो कथाहरूमा सुनेको सानो हुँदाखेरि अहिले चाहिँ यो ओडार त्यही मध्येको एउटा ओडार रहेछ जसमा पहिलेका मानिसहरू बसेर रात बिताएर फेरि अगाडि बढ्ने गर्थे आइएछ है क्या अब चाहिँ आयो आसेन्ट ल अलिक चाँडै त्यहाँ माथि आगो बाल्नु पऱ्यो यहाँ चाहिँ टेन्ट लागिहाल्यो नि त हामी सुकेपानीबाट करिब 1.5-2 घन्टा पैदल यात्रा गरेर यो मावा भन्ने स्थानमा आयौँ यो मावा भन्ने स्थानमा चाहिँ अलिकति यो सपाट परेको स्थान छ पानीको पनि सुविधा रहेछ आजको हाम्रो पहिलो क्याम्प यहीँ हुनेछ यहाँनिर अब किचनको साथीहरू अगाडि आउनु भएछ अनि यहाँनिर अब टेन्ट हाल्ने कामहरू भइरहेछ आज हाम्रो रात बिता यहीँ हुनेछ भने भोलि चाहिँ फेरि हामी बिहानै उठेर यहाँबाट करिब 6 घन्टाको हिँडाइमा चाहिँ ओलाङचुङ होला पुग्नेछौँ बास बस्नु चाहिँ हामी माउई भन्ने ठाउँमा आज अहिले साथीहरू सबैले पाल्ट आउनु भएको छ हाम्रो यहाँ साथीहरू हुनुहुन्छ कोही अमेरिकाबाट हुनुहुन्छ कोही क्यानाडाबाट हुनुहुन्छ कोही लन्डनबाट हुनुहुन्छ कोही काठमाडौँबाट हुनुहुन्छ सबै ओलाङचुङ खोला नै हो हामी यहाँ ओलाङचुङ खोलाकै बेस हो सबै यहाँबाटै जन्मेको यहीँ हुर्केको हो कति वर्ष पुग्नु भएको छ अब म कति वर्ष भनेको म त 55 हो 55 तर पनि हामीले भेटेनौँ अब अगाडि आइपुग्नु भयो होइन नि कछुवाको तालमा हिँडेको नि त हो हाम्रो टिम लिडर मान्नुपर्छ उहाँलाई होइन झ्याप उहाँहरू चाहिँ टेन्ट अनि अन्य काममा व्यस्त हुनुहुन्छ आज कतिवटा टेन्ट लाग्छ सर यहाँ जम्मा 6वटा लाग्छ करिबन 24-25 जना छौँ 24-25 जना छौँ सेयर गरेर सुत्ने हो आज ए ठिक हजुर हुन्छ यहाँको ढुङ्गा माटोले हामीलाई चिन्छ त्यसले गर्दा एकदम रमाइलो लाग्छ एकदम आउँ लाग्ने हाम्रो सलाई लाइटर इत्यादि चाहिँ तल चौरीहरूले बोकेर ल्याउने झोलामा परेछ अब यहाँ छिटो किचनको टोली आइसकेपछि आगो बाल्ने उपाय रहेन अनि यो तरिकाले चाहिँ आगो बाल्ने प्रयास गरिन्छ धुवा त आयो त हौ है यो काम दिनै पर्छ त यो त ए हो यो चाहिँ हामीले बोकेरै ल्याएको कि यहीँ बनाएको यो साधनहरू यहीँ बनाएको है धुवा चाहिँ आयो यार मजाले धुवा आयो उहिले अर्ली म्यानहरूले पनि हो गर्थ्यो नि त गर्थ्यो तर अर्ली म्यान चाहिँ स्टिल हाम्रो यहाँ ओलाङचुङ खोलामा रहेछ है होइन मैले यो डिस्कभरी च्यानलहरूतिर यसरी बालेको देखेको तर त्यो चाहिँ नाटक हो अथवा कुनै त्यो फिक्स हो जस्तो लाग्थ्यो तर यो चाहिँ साँच्चै आज चाहिँ साँच्चै यो बल्ने नै रहेछ क्या राजा चाहिँ अगाडि आउनु यो ब्ल्याक टी सुगर ब्ल्याक टी लिनुहोस् है आज चाहिँ दुधको सम्भव भएन किनभने यो त एकदम डार्क हुन्छ गुडमा चाहिँ के हुँदैछ अब यहाँ म्याडमको अलिकति ब्लड प्रेसर चेक हुँदैछ यहाँ सबैजनाको स्वास्थ्य परीक्षण भयो हामी पुग्नुपर्ने स्थान निकै उचाइमा छ धेरै चिसो पनि हुन्छ अरे त्यहाँ जङ्गलको बिचमै खाने बस्ने व्यवस्था भयो र आजको रात यहीँ बिताउने भयो
हामी हिजो बसेको ठाउँ यो मावा भन्ने स्थानबाट उठ्यौँ। अबको यात्रा भनेको हाम्रो आज चाहिँ जसरी भए पनि ओलाङचुङ गोला पुग्ने नै हो। ओलाङचुङ गोला पुग्नलाई 6 घन्टाको पैदल यात्रा रहनेछ। बिचमा हाम्रो एउटा विश्राम हुनेछ, त्यहाँनिर हामी यसो खाना खानेछौँ। यहीँनिर हामीले बिहानको खाजा खाएर हिँड्यौँ। अब भने हामी किस्ताबन्दीमा हिँड्दैछौँ। हिँड्न नसक्ने आमाहरू अगाडि अनि बुवाहरू अलिक पछाडि भने अब यो चौरीमा सामानहरू लोड गरेर हामी लगभग यो सँगसँगै अगाडि बढ्नेछौँ। ब्रेकफास्ट खाइसक्नु भयो भने तपाईँहरू लेडिज जति हिँड्दै गर्नुहोस्, हिँड्नु नसक्नु जति फेरि भरे गाह्रो होला। अगाडि हिँड्दै गर्नुहोस्। औ साथी लु पट्याउँ त जिन्दगीमा यत्रो छ है। दिदीहरू हिँड्न थाल्नुभयो। त्यहाँनिर म्याट एकैवटा सबैले बोकिदिनु भएको छ यहाँनिर साथीहरूलाई साह्रो हुन्छ भनेर। मावाबाट केही अघि बढेपछि यो पुल देखियो। पुल छेउैमा भत्किएको एउटा घर छ। यो घर कसको थियो होला? हाल कता हुनुहुन्छ होला? बुझ्न मन लाग्यो। यो चाहिँ रमस्याङ पार्टी भन्छ। यो चाहिँ रमस्याङ पार्टी चाहिँ पहिला मैले सुनेको अनुसारले चाहिँ चो रमस्याङ थर्की र चाहिँ पेमाला चाहिँ यहाँ धेरै वर्ष बस्नु भएको रहेछ र उहाँहरू चाहिँ दुईजना अहिले स्वर्गवास हुनुभएको छ र उहाँको छोरा चाहिँ चोलाटासी पान्चो, उहाँ चाहिँ अहिले युएसएमा न्युयोर्कमा हामीसँगै हुनुहुन्छ र उहाँको भाइ दुईजना भाइ पनि न्युयोर्कको न्यु जर्सीमा हुनुहुन्छ अनि अर्को एकजना भाइ चाहिँ ताइवानमा छ र पहिला हामी अवस्थै हो यहाँबाट जाँदाखेरि चाहिँ यहाँ रामसाङ पार्टीमा चाहिँ हामी इला डाँडाबाट आएर चाहिँ यहाँ चाहिँ खाना खानु पुग्थ्यो पहिला एक जमानामा। उहाँहरू जति पनि पुल भेट्नुहुन्छ सबैमा खादा लगाइदिनुहुन्छ। यो पुल या संरचनाप्रतिको माया हो। यो माया त्यसले मात्र बुझ्छ जसले यो नहुनुको पीडा बुझेको छ। लक्ष्मी सरको ताल त्यस्तै हो। कुदेर उफ्रेर पुग्नुहुन्छ गन्तव्यसम्मै। गोरेटो कहिले माथि डाँडामा पुग्छ, कहिले खोला छेउमै झर्छ। जे होस् हामीले तमर नदी छोडेको छैनौँ। जानुपर्ने पनि यही नदी सँगसँगै हो हामीले। यो चाहिँ चौरीको बाछा। यो सबै जङ्गल चरेर यसले कुरो एक प्रकारको सबै टाँसिएको छ। यो रिसा रिसा खालको छ। औ चौरी छोरा खाँदैन नि बिस्कुट। कहाँ खान्छ बिस्कुट? चक्लेट बिस्कुट खाँदैन यसले। भागो केही गर्दैनौँ हामी, केही गर्दैनौँ। यो ओलाङचुङ गोला हुँदै तिब्बत छिर्ने पदमार्ग हो। हुन त मोटरेबल सडकको ट्र्याक चाहिँ लगभग खुलिसकेको छ। नेपालतर्फको करिब 2 किलोमिटर जति सडक ट्र्याक बनिएको छैन। उता तिब्बतबाट त धेरै पहिले सडक बनेर ओलाङचुङ गोला भेटिसकेको छ अरे। तिब्बतबाट मोटर गाडी पनि आइसकेको छ अरे गोलामा। तर कोरोना पश्चात सडक निर्माण रोकेछ तिब्बतले। बनेको सडक पनि पहिरोले भत्किसकेको छ अरे त्यताको। यता नेपालतर्फबाट पनि सडक निर्माणको काम सुस्त भए पनि चल्दै चाहिँ रहेछ। आशा गरौँ छिट्टै सडक निर्माण कार्यले पूर्णता पाउनेछ र मोटरमा ओलाङचुङ पुग्न सकिनेछ। हुन त अहिले सुकेपानीसम्म मोटर आइपुग्नु पनि ठुलै उपलब्धि हो। नत्र पहिले फुङलिङ बजारबाट 3-4 दिन लगाएर गोला पुग्नु पर्थ्यो। हाल त इला डाँडामा बसेर एक दिन कसेर हिँड्दा ओलाङचुङ गोला पुग्न सकिने रहेछ। चौरीले हान्छ कि हान्दैन कि भन्ने यहाँ चाहिँ बुझिएन कि हान्न सक्छ। लु भागौँ टाप दिउँ त, टाप दिउँ न। ए हान्छ नि, हान्छ ल चौरीको चिल्लो छुर्पी। ओहो हो सेलाप। आफ्नै गाउँ फर्किआए। मलाई ओलाङचुङ गोला जाँदै गर्दा एउटा प्रश्नले बारम्बार दिमागमा प्रभाव पारिरह्यो। किन मानिसहरू त्यस्तो विकट स्थान रोजेर शताब्दीौँ बसिरहे होला? किन तलतिर सरेनन्? त्यहाँ अन्नपात उब्जानी केही हुन्न। सबथोक या त तिब्बत या त नेपालको बजारबाट बोकेर लगेर खानुपर्छ। पहिले त 3-4 दिन पैदल यात्रा गर्नुपर्थ्यो ताप्लेजुङबाट। यत्रो बाटो सबै सरसामान बोकेरै लैजाने अनि त्यहाँ पुर्याएर खाने। यस्तो क्रम 700-800 वर्ष अघिबाट चलेर आयो। हाल पनि अवस्था लगभग उस्तै हो।
सबै थोक बोकेरै लैजानुपर्छ। अहिले त झन् अप्ठ्यारो, तिब्बततर्फको नाका बन्द छ। कोरोना सङ्क्रमण पश्चात तिब्बततर्फको सबै व्यापार बन्द छ। तर पनि यत्रो बाटो पैदल हिँड्ने, सरसामान बोकेरै ढुवानी गर्ने चलन चलेकै छ। यो विषयमा चाहिँ गोला पुगेर बुझ्नै पर्ला। मार्ग त्यति सहज पनि छैन, कतै कतै यसरी चट्टान उक्लिएर पनि बाटो कटाउनु पर्ने हुन्छ। पानी पर्यो, रात पर्यो भने अब बिचमा घर छैन, यसरी आसिङ त छिर्नु भयो। अब ओडार छिरेर आउनु त के रहेछ भित्र, के छ? ठुलो छ? ठुलो आगो बालेर बस्न मिल्ने खालको एकताल गएर हेरौँ नि त म पनि। सब छ? आमामा यार, यो त सब थोक रहेछ त। बस्ने, खाने, सुत्ने, गफ गर्ने। उतापट्टि फेरि टोड्कै रहेछ नि त, हावा पास हुने त्यो बाल्कनी। केही माथि आएपछि यो एउटा समथल मैदान रूपी स्थान आइपुग्यो। यसै हेर्दा यहाँ पहिले गाउँ बस्ती बसे जस्तो देखिन्छ। पुराना घरहरूको केही अवशेष पनि बाँकी छ, तर अहिले मानिसको बसोबास भने छैन। यो विषयमा पनि बुझिहेरौँ। जोङ्गिनको यो पहिला यहाँतिर चाहिँ चो साङ्बोको घर चाहिँ उहाँतिर थियो, सङ्ग्याहरूको सङ्दोजेहरूको घर चाहिँ त्यहाँतिर थियो। अनि तपाईँको यताबाट चो निमछिरिङको घर यहाँतिर थियो। अनि यहाँ तल जोङ्गीको माथिबाट याङमाङबाट पहिरो आएर, ठुलो पहिरो आएर 34-35 सालतिर होला को यो गाउँ नै लगभग त्यतिखेर 7-8वटा घर थियो। यो सबै बगाएर बिस्तारै यहाँको मान्छेहरू अहिले अब यहाँ मान्छे बसोबास छैन। त्यतिखेर यहाँ सानो एउटा गाउँै थियो, यहाँ जोङ्गिन भन्थ्यो। अनि यहाँ आलु सालु रोपे, तरकारी रोपेर यहाँको मान्छेहरूले माथि होलुङमा लान्थ्यो। अब यो त हामी यहाँतिर टिप्यो कि आउनु त हुँदैन, आफैले लाग्छ कि अब फेरि तमर तर्नुपर्ने रहेछ। कति सुन्दर स्थान यो, जङ्गली बोटबिरुवा रातो गरी फुलेका, तमर नदी दुधिलो देखिने गरी बहेको, वारीबाट पारी पुग्न झोलुङ्गे पुल बनेको, साँच्चै सुन्दर स्थान। यो चौरी तमर तर्न प्रयास गर्दै थियो, आँट पुगेन सायद यसको, फर्केर वल्लै किनारमा आयो। यहीँ रहेछ, यहीँ हो खाना खाने, यहीँ हो। आहा, लन्च तयार। भात रहेछ नि त आज त। हौ सोल्टी, भात रहेछ नि त। लोकल चामल। त्यो जोङ्गी आइको ठाउँबाट पुल तर्यौँ। पुल तर्ने बित्तिकै चाहिँ यहाँनिर हाम्रो लन्च क्याम्प हुने अवस्था रहेछ। यो जङ्गी नै भन्छ यो ठाउँलाई। छेउबाट तमर नदी बगेको छ, त्यो कारणले हामीले पानी चाहिँ तमरबाट ल्याउन पायौँ। अब यहाँनिर हामी खाना खान्छौँ। अझै अब 3 घन्टाको साधारण बाटो चाहिँ बाँकी छ ओलाङचुङ गोलाको लागि। अब छिटो हिँड्ने त 2-2.5 घन्टामा पुग्नु हुँदो रहेछ। हामीलाई त्यस्तै 3-4 घन्टामा चाहिँ हामी सायद ओलाङचुङ गोला पुग्छौँ होला। हाम्रो उहाँ सर चाहिँ माथि गोलाबाटै आउनु भएछ, ओलाङचुङ गोलाबाटै। हाम्रो लागि भनेर उहाँले यो मिल्क टी होइन, अनि एक प्रकारले चिया, अब खाजाहरू पनि ल्याउनु भएछ। एकदमै धेरै खुसी लाग्यो सर है हजुरको सरी दिँदापछि। अब उकालो रहेछ निकै, धेरै उकालो। अब हाम्रो टोलीलाई लिन तल जमिनसम्म पुग्यो। धेरै खुसी लाग्यो आएर आउनुभएको। फेरि उकालो बाटोको फेला पर्यो। मोटरेबल ट्र्याक छोडेर सर्टकट यस्ता बाटोहरू पहिल्याउँदै अघि बढियो। खाना खाएपछि एकपटक सबैले जोड गर्दै अहिलेको तुलनामा सबैको गति बढ्यो। अब एक चरणको उकालो बाटो कटेपछि फेरि तमरमा पुल देखियो। तमर त कति तरियो तरियो आज। यसै हेर्दा तमरको आकार निकै घटिसकेको छ अहिले।
कति मजा लाग्ने यो स्थानको पैदल यात्रा गरिराख्दा। कुनै पार्क या उद्यान घुम्दै हिँडे जस्तो आवाज हुने सधैँ। के थाहा भयो कहाँ जाने बाटो अरे यो? तल तमोरबाट आएर यहाँनिर दुईवटा दो बाटो छुट्यो। याङमाक भन्ने अर्को गाउँ यसै क्षेत्रको। त्यता पनि एउटा रमाइलो गाउँ रमाइलो ठाउँ छ। यो बाटो जाँदो रहेछ, कुनै दिन जानु पर्ला। यो बाटो हो र याङमा पनि यो पुरानो गुम्बा र छोडिदिनु छ नि यो अरू पनि धेरै पुरानो यो मैले थाहा भएको अनुसारले क्यासङमा छोइदिनु भन्छ। त्यो चाहिँ 500-600 वर्ष नागेको छोइदिनुहरू छ, गुम्बाहरू छ। अनि यो नुपको गुम्बा भन्ने पनि छ र यहाँबाट यो बाटो चाहिँ यहाँबाट हो र अहिले चाहिँ हामी यसपालि चाहिँ हामी ओलाङचुङको लागि मात्रै आइरहेको छु। हामीले याङमा गाउँको बाटो छोडेर ओलाङचुङकै पक्रियौँ। कुनै दिन याङमा पनि घुम्नु पर्ला, निकै सुन्दर स्थान छ अरे त्यहाँ पनि। यो तमर नदी अब त एउटा झरनामै सीमित। सम्पूर्ण नदी यसरी झरना सरह खसेको छ यहाँ। केही माथि उक्लेपछि गोलाबाट अर्को एउटा समूह आयो हाम्रो निम्ति चिया खाजा बोकेर। यो चाहिँ लन्च पछिको लन्च पछिको लन्च है। टी ब्रेक हो। देउरालीबाट हिँड्यो। देउरालीबाट भने गोलाको गुम्बा देखियो। सबैजना खुसी। अब 1 घन्टा पनि नलाग्ला गोला पुग्न। नयाँ ऊर्जा बोकेर अघि बढ्दै सबैजना। गाउँ छेउ पुगेपछि सबैजना खुसीले नाच्दै गाउँदै। खुसीको सीमा छैन सबैको। पर गाउँमा धुवाँ उड्दै गरेको देखियो। तर गाउँ पुग्नु अघि एउटा डरलाग्दो पहिरो चाहिँ कट्नै पर्ने रहेछ। पहिरोमा माथिबाट ढुङ्गा झर्न सक्ने सम्भावना पनि उत्तिकै रहेछ। गाउँको धेरै नजिक हामी सबैजना एकबद्ध भएर अन्तिम उकालो उक्लँदै। तर केही साथीहरू पछि छुट्नु भएको थाहा भयो। गाउँ छेउैको चौतारोमा सबै भेला भइयो। छुटेका साथी यहीँ पर्ख्यौँ हामीले। यो अन्तिम उकालो कटे पश्चात माथि झुरुप्प परेको गाउँ रहेछ ओलाङचुङ गोला। एउटा पुरानो गाउँ, यति टाढा तिब्बती सीमा छेउ, सदियौँबाट यसै गरी बसिरहेको। तिब्बतबाट नुन ल्याएर नेपाली बजारमा व्यापार गर्ने गाउँ। गोलाको अर्थ नै बजार हो। हामी ओलाङचुङ गोला भन्छौँ, स्थानीयले वालुङ भन्नुहुन्छ यस गाउँलाई। माथि डाँडामा स्थानीयहरू स्वागत गर्न बस्नु भएको रहेछ। हामी क्रमशः त्यतैतर्फ बढ्यौँ। कयौँ वर्षपछि आफ्नो गाउँ फर्किएका विदेशीहरू कम प्रेम हुन्छ र आफ्नो गाउँप्रति, आफ्नो ठाउँप्रति। सबैजना गाउँ छिर्न हतारो गर्दै। पुग्न साथ गाउँलेहरूले खदा लगाएर सम्मान गर्नुभयो, तातो चिया पिलाउनु भयो। दर्शकबिन, अब हामी मजाले गाउँ घुम्नेछौँ। यहाँको मुख्य पर्व फुटुकको दृश्यहरू राख्नेछौँ। यहाँबाट फेरि 1-2 दिन हिँडेर तिब्बत सीमातर्फ जानेछौँ। सुन्दर सिङ्जेमा ताल हेर्नेछौँ। बाँकी दृश्य अर्को हप्ता हरेक बिहिबार हेर्न चाहिँ नछुटोस् है त।